आज हामी चाहिँ यो स्यान्ड पेपर लेटर बोर्ड बनाउन जाँदैछौँ जसका लागि आवश्यक सामग्रीहरू छ एउटा A4 साइज पिङ्क कलर पेपर त्यसपछि यो कार्टुन जसलाई चाहिँ हामीले 7 इन्च लम्बाइ अनि 5.5 इन्च चाहिँ चौडाइमा चाहिँ कट गर्नेछौँ त्यसपछि हामीलाई चाहिँ आवश्यक सामग्रीहरू छ मार्कर सिजर्स ग्लु स्टिक र हामीसँग छ स्यान्ड पेपर लेटर जसलाई चाहिँ हामी दुईवटा कलरमा अभाइलेबल छ जुन यो ब्राउन कलर पनि पाइन्छ मार्केटमा र ब्ल्याक कलरको पनि पाइन्छ यसलाई चाहिँ हामीले लेटर ट्रेस गरेर चाहिँ कट गरेर चाहिँ निकालेको छौँ है अब यसलाई बोर्डमा चाहिँ कसरी सेट गर्ने त हामीले भन्दाखेरि फर्स्टमा हामीले चाहिँ यसलाई यसरी राख्नेछौँ त्यसपछि यसको इक्वल साइज लिनेछौँ बीचमा अब हामी फोल्डिङ गर्दैछौँ है फोल्डिङ गर्दाखेरि चाहिँ हामीले तलबाट फोल्ड गर्दैछु मैले फेरि माथिल्लो भागलाई पनि फोल्ड गर्दैछु अब मैले दुई साइडमा फोल्ड गरिसकेपछि अब मैले यसको नाप लिँदैछु कतिमा चाहिँ यसलाई फोल्ड गर्न सकिन्छ भनेर अगाडिको भागलाई यसको यतिमा बाँकी छ है सो मैले यसलाई थोरै पेन्ट गरेँ अब यसलाई पनि फोल्ड गरेँ अब मेरो यहाँ काम आएको छ ग्लु स्टिक हो मैले फर्स्टमा चाहिँ यसलाई सेट गर्नको लागि ग्लु स्टिक लगाउँदैछु पहिला भित्रबाट लगाउँदैछु मैले यसलाई मैले सेट गरेँ अब त्यसै गरी तल्लो भागमा पनि यो पनि सेट भयो अब यसको थोरै थोरै कुनामा चाहिँ अलिकति यो बाहिर निस्किन सक्छ त्यसैले यो हामीले जस्तै बुकमा कभर हाल्दाखेरि चाहिँ यसलाई अलिकति बेन्ड गर्छौँ नि यतातिर सो यसलाई फोल्ड गर्न सकिन्छ है थोरै थोरै यसको कुनालाई र यसलाई चाहिँ मैले ग्लुले पेस्ट गर्दैछु सो अरू भाग चाहिँ हामीलाई फेरि यता फोल्ड गर्न सजिलो होस् भनेर है अब मेरो काम यतातिरको छ है यसलाई पनि यताको जस्तै गरी मैले पहिला फोल्ड गरिदिन्छु यहाँनिर थोरै थोरै कर्नरमा सो यसको बाहिर नदेखियोस् भनेर मैले यसमा अब ग्लु लगाइसकेँ ग्लु लगाउँदा चाहिँ हामीले सबैतिर पुग्ने तरिकाले लगाउनुपर्छ ताकि पछि यो नखुस्कियोस् राम्रोसँग ग्लु अप्लाई भएको छैन भनेदेखि फेरि खुस्किन नि सक्छ है सँगैलाई मैले फोल्ड गरेर यसको भागमा चाहिँ मैले फोल्ड गर्दैछु यसलाई चाहिँ भित्रपट्टिबाट चाहिँ हामीले फोल्ड गर्दैछौँ है हजुरले बीच भागमा पनि लगाउन सक्नुहुन्छ है बीच भागमा पनि अझै मजाले टम्मसँग पस्न सक्छ सो यो हाम्रो कभर पेपर रेडी भयो अब यसमाथि हामीले चाहिँ लेटर चाहिँ पेस्ट गर्दैछौँ सो मैले यहाँ ठ लेटर लिएको छु यो ठ लेटरलाई चाहिँ अब यसमा चाहिँ ग्लु लगाएर ग्लु भन्दा नि हामीले फेभिकोल यसमा युज गर्यो भनेदेखि अझ बेटर हुन्छ सो मसँग फेभिकोल पनि छ म फेभिकोल दिन्छु पहिला यसलाई मैले बिचमा चाहिँ पेस्ट गर्दैछु अलिकति तल स्पेस राख्दा नि हुन्छ किनभनेदेखि हामीले तल इन्डिकेटर लाइन अथवा तल बचारलाई चाहिँ एउटा डट पनि दिन सक्छौँ लेख्नको लागि सो बिच भागमा चाहिँ हामीले यो 6 लेटरलाई चाहिँ पेस्ट गरेँ यो हाम्रो अब यो पेस्ट मैले गरिसकेँ अब मैले मार्कर लिँदैछु मार्करले चाहिँ हामीले बच्चाहरूले चाहिँ जस्तै टिचर नभएको बेलामा पनि यो लेटरहरू भनौँ यो बोर्डलाई युज गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ ट्रेस गर्न सक्नुहुन्छ सो कहिलेकाहीँ चाहिँ बच्चाहरू झुकिनुहुन्छ कताबाट गर्ने भनेर यहाँ यता तल र माथिमा उहाँहरू नझुकिनुहोस् भन्नको लागि चाहिँ हामीले यहाँनिर डट दिन्छौँ जुन चाहिँ आफूपट्टि राखेर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ एउटा मैले डट दिँदैछु सो यसलाई चाहिँ आफूपट्टि राखेर गर्नुपर्छ भनेर बच्चाहरूले बुझ्नुहुन्छ सो यसै गरी अब हामीले फर्स्टमा चाहिँ यहाँ एरो दिँदैछौँ कहाँबाट डिरेक्सनको लागि फर्स्टमा यहाँबाट आयो स्ट्यान्डिङ लाइन त्यसपछि यता घुम्नको लागि त्यसपछि अब हामी स्लिपिङ लाइनमा माथि सो हामीले 1 2 3 गरेर पनि दिन सक्छौँ यसलाई सो यो भयो हाम्रो पार्ट सक्यो अब हामीले यसलाई अझ प्रोटेक्सनको लागि भनौँ न अलि दह्रो बनाउनको लागि ड्युरेबलको लागि चाहिँ हामीले यसको बर्डरमा चाहिँ टेप लगाउन सक्छौँ है सो बच्चाहरूले यो निकाल्न पनि कहिले निकाल्न खोज्नुहुन्छ सो यसको लागि प्रोटेक्सनको लागि
हामीसँग दुई प्रकारको टेप छ, एउटा व्हाइट कलरको छ र यो येलो कलरको छ। सो हजुरले बेटर चाहिँ व्हाइट कलर युज गर्नु बेटर हुन्छ, यसले चाहिँ क्लियर देखिन्छ। ओके, ल हाम्रो अब चाहिँ हाम्रो स्यान्ड पेपर ग्लाइटर बोर्ड रेडी भएको छ। यो 6 लिटरको छ। अब हामीले यसलाई ट्रेसिङ गर्दा चाहिँ कसरी गर्न लगाउने बच्चालाई भने फर्स्टमा चाहिँ हामीले थम्ब फिङ्गर र यो इन्डेक्स र मिडल फिङ्गरलाई चाहिँ यसरी राख्न लगाउने, जसले मुभ हुँदैन यो बोर्ड। अनि दुईवटा हाम्रो राइट ह्यान्डको चाहिँ दुईवटा फिङ्गर युज गर्न सक्छौँ। सो फर्स्टमा चाहिँ अब कसरी त स्ट्यान्डिङ, अनि त्यसपछि अब हामीले सर्कल बनाउने, अनि चाहिँ बिस्तारै यो एरो सँगसँगै हामी जान सक्छौँ। सो अनि त्यसपछि स्लिपिङ र 1 2 3 गरेर नि गर्न सक्छौँ। 1 2 अनि 3 हाम्रो 6 बन्यो। अब यो पोइन्टलाई चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ भने बच्चाहरूले पछि पढ्दाखेरि चाहिँ यसरी पोइन्ट गरेर पढ्नुहुन्छ नि त। सो हामीले पछि वर्ड्सहरू पढाउँदाखेरि जस्तै ठ अनि अर्को मान ग गऱ्यो भने छ ग, र यसलाई चाहिँ कहिलेकाहीँ अब बच्चाहरू पी बी डीमा कन्फ्युज हुनुहुन्छ नि, यो पोइन्टले चाहिँ उहाँहरूलाई रिडिङ गर्न चाहिँ सहयोग गर्छ। र यसै गरी हामीले यो पोइन्टलाई चाहिँ अहिले यहाँ ब्ल्याक र ब्ल्याक भएर उस्तै उस्तै देखेको छ, यो पोइन्ट चाहिँ हामीले अर्को कलरको पनि युज गर्न सक्छौँ है। सो यति गरेपछि हाम्रो बच्चाहरूलाई सायद यो ट्रेसिङको लागि चाहिँ सजिलो हुन्छ। ओके, थ्याङ्क यू।